सत्तामा बसिराख्ने, कहिलेसम्म राज्यबाट सौतेनी व्यवहार भोगिरहने हिजो शासकहरू थिए, हिजो महाराजाहरू थिए। तपाईहरूले राजा महाराजाहरूलाई लखेट्नुभयो। आज तपाईहरू त्यो ठाउँमा हुनुहुन्छ, तपाईहरू सक्ने ठाउँमा हुनुहुन्छ, तपाईहरू बोल्ने ठाउँमा हुनुहुन्छ, तपाईहरू भन्ने ठाउँमा हुनुहुन्छ, तपाईहरू प्रतिनिधि हुनुहुन्छ। किन बोलिँदैन? किन पश्चिम सेतीको आवाज उठाइँदैन? किन पञ्चेश्वरको आवाज उठाइँदैन? किन हाम्रा लिपुलेख र काला पानीहरूमाथि कसैले बलात्कार गर्न खोज्दैछन्? किन ती ठाउँहरू हामीले गुमाउँदैछौँ अथवा राज्यले त्यो ठाउँमा किन आफ्नो चाहिँ सुरक्षा दिन सक्दैन वा प्रतिनिधित्व पठाउन सक्दैन? यसको बारेमा हामी आवाज अथवा यसको बारेमा उहाँहरूबाट उत्तर खोजिरहेका छौँ, हामी प्रश्न गरिरहेका छौँ। हामी हाम्रो आदरणीय नेताहरूलाई हामी भनिरहेका छौँ, हामी विनम्र आग्रह गरिरहेका छौँ, तपाईहरू हाम्रो आस्थाको केन्द्रबिन्दु हो, तपाईँ हाम्रो भरोसा हो, तपाईहरू हाम्रो विश्वास हो। त्यसकारण अब लामो समयदेखि कहिले अस्ट्रेलियाले, कहिले फ्रान्सले, कहिले चाहिँ चाइनाले खेलेको पश्चिम सेती परियोजना कहिले बन्छ, कहिले बन्ला, कसरी बन्ला, के चाहिन्छ, हामी यो कुरा तपाईहरू समक्ष प्रश्न सोध्न गइरहेका छौँ। र यदि राज्यले सुदूरपश्चिमलाई लगानी दिन सक्दैन भने, राज्यले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण बदल्दैन भने, हिजोकै राजा महाराजाको पालाको जस्तो कणाली पारी अथवा सौतेनी व्यवहार गर्न खोज्छ भने तपाईहरूको अबको आवाज के रहन्छ? सुदूरपश्चिमलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? यदि राज्यले तपाईहरूले बजेट दिन सक्नुहुन्न भने, तपाईहरूले म्यान पावर दिन सक्नुहुन्न भने, तपाईहरूले सुदूरपश्चिमलाई उज्यालो बनाउन सक्नुहुन्न भने, तपाईहरूलाई अथवा सिंहदरबार र बालुवाटारलाई सुदूरपश्चिमलाई दिने पैसा छैन भने, हामी सुदूरपश्चिमको युवाहरू श्रम गर्न तयार छौँ, हामी त्रिभुवन विश्वविद्यालय छोड्न तयार छौँ, हामी काठमाडौँ छोड्न तयार छौँ, हामी हाम्रो सुदूरपश्चिमका लागि, हाम्रो सुन्दर पश्चिमका लागि आफै परिश्रम गर्न तयार छौँ, श्रम गर्न तयार छौँ। मात्र तपाईहरू नेतृत्व लिदिनुहोस्, तपाईहरू अग्रसर भइदिनुहोस्, तपाईहरू बोलिदिनुहोस्। सुदूरपश्चिम कहिलेसम्म अविकसित भइराख्ने? सुदूरपश्चिमका जनताले कहिलेसम्म भारतमा चाहिँ चौकीदारी गरिराख्ने? सुदूरपश्चिमका मान्छेले कहिलेबाट राज्यको सौतेनी व्यवहार खेपिराख्ने? यो प्रश्न हामी तपाईहरूलाई सोधिरहेका छौँ। यो प्रश्नको उत्तर तपाईहरूले दिनुहुनेछ, यो प्रश्नको उत्तर हामी खोज्नेछौँ र यसको बारेमा विस्तृत जानकारी यो के हो, किन बनिरहेको छैन, कहिले बन्नेछ, कसरी बन्नेछ, कहिले सुदूरपश्चिमको जनताले, सुदूरपश्चिमको युवाले पश्चिम सेती परियोजनाबाट बिजुली पाउनेछन् र लाभान्वित हुनेछन्, यसका बारेमा तपाईहरूसँग हामी प्रश्न सोधिरहेका छौँ। तपाईहरूले बताउनु हुनेछ, तपाईहरूलाई हाम्रो आग्रह रहनेछ र यसको बारेमा अझै विस्तृत जानकारी बोल्न थरीका हाम्रो आदरणीय संयोजक यादवजीले दिनुहुनेछ। हाम्रो आदरणीय व्यक्तित्व भीमराव यहाँ आइपुग्नु भएको छ, हाम्रो आदरणीय व्यक्तित्व दिलेन्द्र बडु हामी यहाँ देखिरहेका छौँ, आदरणीय दाइ बद्री पाण्डेलाई हामी यहाँ देखिरहेका छौँ, थुप्रै महानुभावहरूलाई हामी देखिरहेका छौँ। तपाईहरूबाट अब सुदूरपश्चिमको युवाले के आश गर्ने? कहिले बन्छ पश्चिम सेती परियोजना? यसको विस्तृत जवाब आज हामी चाहन्छौँ। यही प्रश्न हामी सोध्नका लागि यो कार्यक्रम हामीले आयोजना गरेका छौँ र यो प्रश्नको विनम्र भएर सत्य तथ्य जानकारी दिएर तपाईहरूले उत्तर दिनुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय देश। धन्यवाद। उहाँले आफ्ना पीडा वेदनाहरू राखेर गइसक्नु भएको छ। त्यसपछि हामीमा वर्तमान राष्ट्रिय राजनीतिमा र राष्ट्रियताको सवालमा 30 साल चाहिँ उभिनुभएका नेकपा स्थायी कमिटीका, नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य तथा पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय भीमरावज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई खादा वडाएर स्वागत तथा सम्मान गरिदिनु हुन म यो बोल्ने थली धनगढीका संयोजक, यो कार्यक्रमका पनि संयोजक हाम्रो यादव जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसपछि सुदूरपश्चिमको पश्चिम सेतीका विषयमा आफ्ना केही भनाइहरू राखिदिनु हुन चर्चित पत्रकार ऋषि धमला दाजुलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। अब सुदूरपश्चिमको बारेमा बोल्ने नेताहरू धेरै हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशको बारेमा भन्छु म। सुदूरपश्चिम प्रदेशको बारेमा यहाँ बोल्ने धेरै हुनुहुन्छ, तर पश्चिम सेती बनाउनको लागि सबैको साझा मत कहिले बन्छ? म यहाँहरू सबैलाई प्रश्न गर्न चाहन्छु। पश्चिम सेती बन्नै पर्छ त्यहाँको विकास र समृद्धिको लागि। भीमरावजी, दिलेन्द्र बडुजी, कांग्रेस र कम्युनिस्टका नेताहरू एकै मञ्च बसेर आज उद्घोष गर्नुहोस्। तपाईहरू यहाँ धेरै प्रभावशाली माननीयज्यूहरू हुनुहुन्छ,
त्यसैले पश्चिम सेती बनाउनको लागि प्रत्येक दिन नेपाली बसमा ऋषिले उहाँले भोलिबाट बस सुरु गर्नेछ भीम रावलजी पश्चिम सेतीको लागि। किन भन्दाखेरि त्यहाँको विकासको काँचुली पश्चिम सेतीले मात्रै फेर्न सक्छ। र आजको दिनमा सुदूरपश्चिम प्रदेशका सङ्घीय माननीयज्यूहरूलाई मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरू विकासको लागि एक हुनुहोस्। सुदूरपश्चिमले धेरै प्रधानमन्त्री पाइसक्यो, 4 पटक शेरबहादुर देउवा, 4 पटक लोकेन्द्र बहादुर छन्, तर खोइ त्यहाँ विकासको काँचुली फेरिएको, खोइ त्यहाँ जनताले साँच्चीकै विकास हेर्न पाएका। भीम रावलजी तपाईँ त्यहाँको हुनुहुन्छ अनि दिलेन्द्र बडुजी तपाईँ त्यहीँको हुनुहुन्छ। खोइ त विकासको लहर त्यहाँ, खोइ तिम्रो गतिमा विकास भएको सुदूरपश्चिममा। किन भन्दाखेरि तपाईँहरूले आज तपाईँहरूको सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। त्यो सरकारले साँच्चीकै विकास र समृद्धिको लागि सशक्त र प्रभावकारी भूमिका चाल्न सक्छ कदम। मलाई विश्वास छ भीम रावलजी। आज एउटा उद्घोष गर्नुहोस् तपाईँले, आज तपाईँले नेपाली जनतालाई बताइदिनुहोस् पश्चिम सेती आजको आवश्यकता हो भने किन राष्ट्रिय सहमति हुन सकेन। जहिले पनि हाम्रो देशमा जनस्रोतको विकासमा खोइ त साझा अवधारणा, खोइ त साझा दृष्टिकोण, खोइ त साझा सोच र चिन्तन। त्यसैले नेपालको विकासमा सबै पोलिटिकल पार्टी एक हुनुपर्छ। पश्चिम सेतीको बारेमा, सुदूरपश्चिमको विकासको बारेमा ऋषि धमला जहिले पनि नेपाली मिडियाको तर्फबाट, सञ्चारकर्मीको तर्फबाट तपाईँहरूको साथमा रहने प्रण गर्दै आगामी दिनमा यहाँ बस्ने सबै नेताहरूलाई, यो मञ्च बस्ने सबै माननीयज्यूहरूलाई, शीर्ष व्यक्तित्वहरूलाई म घचघचाउने छु। भोलि बिहान यादवजीलाई पनि म भन्ने छु, जनता जान्न चाहन्छ यादवजी तपाईँले राम्रो पहल गर्नुभएको छ, हामी त चाहन्छौँ। र पश्चिम सेतीको र सुदूरपश्चिमको विकासको लागि सुदूरपश्चिमाञ्चल प्रदेशका 88 वटा स्तरीय तहमा चाहिँ पत्र मन्जुसाहरू पठाइसकेको छ, पत्र मन्जुसा चिठी हाल्नेहरू। अनि बोल्ने थली यताले gmail.com चाहिँ हामीले मेलहरू हामीले चाहिँ रिसिभ गरिरहेको छौँ। हामीले सरकारलाई झकाझकाउनको लागि सुदूरपश्चिमाञ्चलबाट 28 लाख जनसङ्ख्या भएको सुदूरपश्चिमाञ्चलबाट 1 लाखवटा सपनाका पत्रहरू हामी सङ्कलन गर्दैछौँ। र त्यो सपनाका चिठीहरू 1,88 वटा स्तरीय तहबाट सङ्कलन गरेका 1 लाख चिठी पत्रहरू र एउटा ज्ञापन पत्र सहित हाम्रो माननीयज्यूहरूसँगै लगेर हामीले केपी ओलीलाई बुझाउने हाम्रो कार्यक्रम छ, यो फिक्स हो। र अर्को श्रृङ्खलामा हाम्रो अर्को पश्चिम सेती आश्वासनका 28 वर्ष डोटीका सपनाका डोकाहरू कसले भर्छ भनेर हामीले 750 वटा डोकाहरू यो आयोजना स्थल ढुङ्गारमा हामीले 750 वटा डोकाहरू प्रदर्शन गरेर चाहिँ सपनाका डोकाहरू, हाम्रा रित्ता डोकाहरू, हाम्रा खाली सपनाहरू, हाम्रा खाली भोगहरू भर्ने कसले हो, हामीले एउटा भगा नाङ्गा जुलुसहरू गर्दैछौँ। तपाईँलाई यो कुरामा अवगत गराउँदैछु मित्रहरू, तपाईँले कभरेज गर्नुभएको छ। अस्तिको पनि हाम्रो माइतीगढ मण्डलाको कार्यक्रमलाई तपाईँले मुख्य रूपमा चाहिँ कभरेज गर्नुभएको थियो। सम्पूर्ण मेन स्ट्रिम न्युजहरूले एकदमै तपाईँले चाहिँ ठाउँ दिनुभएको थियो, एकदमै खुसी लाग्यो। अनि त्यसपछि चाहिँ हाम्रो कीर्तिपुरमा यसै 25 गते हाम्रो हेम थापाज्यूले यसको संयोजन गर्दै हुनुहुन्छ। हामी चाहिँ अब हामी बहादुर भएर हामी अगाडि आउन चाहँदैनौँ। हामीलाई थाहा छ अधिकार खोसेर मात्र होइन, मागेर पनि पाइन्छ भन्नेमा हामी पुगेका छौँ। हामी निर्मम भएका छौँ, हामी चाहिँ दुःखी भएका छौँ, हामी चाहिँ लाचार भएका छौँ। हामीले कीर्तिपुरमा आजादी कन्सर्ट और राइजुमा कन्सर्ट फर पश्चिम सेती आजादी, सिर्फ आजादीको नारा लाउँछौँ। हामी आजादीको डम्फु बजाउँछौँ, मादल बजाउँछौँ, तबला बजाउँछौँ, दमाउ बजाउँछौँ, तर आजादीको लागि। हामीलाई आजादी चाहियो भोगमरीबाट, हामीलाई आजादी चाहियो गरिबीबाट। राज्यको मूलधारमा हामी कहिले पनि नआउने, राज्यले बजेट पनि हामीले यो कुरा स्पष्ट के बुझ्यौँ भने हामीलाई कुनै सम्पूर्ण अनुदान, राजस्व बाँडफाँडको अनुदान, कुनै विशेष अनुदान, कुनै प्याकेज दिएर मात्र हाम्रो हुँदैन। हामीले हाम्रा स्रोतहरूको म्याक्सिमम प्रयोग गरेर उसैलाई हामीले बजारीकरण गर्ने, उसैलाई हामीले चाहिँ प्रवर्धन गर्यो भने मात्रै हामी धनी बन्ने हो, हामी समृद्ध बन्ने हो। त्यसैले हामीलाई चाहिएको योजना हो, हामीलाई चाहिएको प्रोग्राम होइन, हामीलाई चाहिएको फन्ड होइन, हामीलाई चाहिएको नीतिगत योजना हो। यसको लागि चाहिँ हाम्रो प्रभावी क्षेत्रका प्रेम आलीज्यू पनि हुनुहुन्छ, उहाँले पनि कुरा राख्नुहुन्छ। उहाँ कतिको राख्नुहुन्छ, उहाँलाई चाहिँ म त भन्छु तपाईँले त मलाई धन्यवाद दिनुपर्ने हो। अब तपाईँलाई फोन गर्न अस्ति जुलुसमा उतार्नको लागि 250 जना उतार्नलाई मलाई कुनै आपत्ति भएन, हेम थापाजी आए। तर आज नेताजी आउँदै हुनुहुन्छ, आइदिनुहोस् भन्दाखेरि पनि मान्छेले चाहिँ त्यति बढी मान्छेले आइदिएनन्। त्यो पनि चाहिँ आज पनि मेन स्ट्रिम मिडियामा न्युज दिएकै थियौँ हामीले। नेतापट्टिको यस्तो वित्तीय किन त? यो प्रश्न तपाईँको हो। तपाईँलाई सफल पार्ने भनेको हामीले हो। हामीले गरेका सडक सङ्घर्षको जगमा तपाईँको एउटा भोइस बन्छ, बलियो बन्छ। तपाईँ चाहिँ एउटा लाइमलाइटमा तपाईँ आउनुहुन्छ। तर धेरै कुरा म चाहिँ सामान्य अनपढ मान्छे हो, मलाई धेरै कुरा केही थाहा छैन होइन। म डडेलधुराबाट म प्रतिनिधित्व गर्छु।
र मलाई चाहिँ हिजो अस्ति पनि चाहिँ मलाई चाहिँ 3-4 ठाउँबाट चाहिँ कृपया आज म यहाँबाट भन्दैछु, उहाँ दाइ पनि हुनुहुन्छ होइन, मैले चाहिँ मलाई राजनीतिको यसमा चाहिँ मुद्दा लाग्यो, राजनीतिक रूपमा चाहिँ अब अभियानमा हिस्सा बन्ने कि नबन्ने भन्यो। मैले निश्चित रूपमा मैले बिलोङ्स गर्ने परिवार भनेको मैले नेकपा पूर्व एमाले मेरो डाक्टर तारा जोशी तपाईँ नाम सुन्नुभएको छ भने म उहाँको कान्छो भाइ हो। तर म अहिले पनि भन्दैछु, आजको दिनमा यहीँदेखि भन्दैछु, मैले कुनै पनि पार्टीको साधारण सदस्य पनि छु भने यो अभियान छोडेर म जोगी भएर हिँड्न तयार छु। म जोगी भएर मलाई चाहिँ मेरो घरमा चाहिँ सामान्य रोजीरोटी छ। मेरो दाइहरू तपाईँ चिन्नुहुन्छ, हाम्रो जीवनशैली के नै हो, हाम्रो बस्नको लागि सामान्य एउटा चाहिँ त्यो छ। र मेरो म्यामले यो अभियानको लागि अस्तिको लागि चाहिँ उहाँले चाहिँ 30,000 रुपियाँ खर्च उहाँले पढाउनु भएको थियो। अहिले अछाममै उहाँले हुलाङमा सामान्य खदार हुनुहुन्छ। मेरो यो भोगलाई, मेरो यो जमिनलाई, यो जुनुनलाई देखेर उहाँले सपोर्ट गर्नुहुन्छ। त्यो खर्चबाट दाइ र हामी चाहिँ यता अहिले काठमाडौँमै छौँ। दाइ आज आउनुहुन्थ्यो तर उहाँको यो कुनै पनि उहाँ भएन। तर मैले भन्नुको मतलब मैले राजनीतिक फ्यामिलीबाट बिलोङ गरे मात्र हो, मैले कुनै राजनीतिमा कुनै आस्था छैन। अभियानको हिस्सा सबै बनिदिनु होला मित्रहरू। हाम्रो मुद्दा भनेको पश्चिम सेती मात्र होइन, पश्चिम सेतीलाई त तार्किक निष्कर्षमा लग्छौँ तपाईँलाई र तपाईँ हामीबाट कति फाइदा उठाउनुहुन्छ भन्ने कुरा, नत्र बदनाम कसको होला, तपाईँको होला। तपाईँ बुझ्नुहोस्, अब हामी त खाली डोका लिएर प्रदर्शन गर्दैछौँ। हामी त युद्ध भयौँ त, के गर्ने, खाली छौँ हामी। हामीलाई चाहिएको भनेको योजना। हामी लगत्तै बन्याथली धनगढीले सुदूरपश्चिमाञ्चलमा एउटा बृहत एउटा जैविक अनुसन्धान केन्द्र, 3टा युनिट रहने जैविक अनुसन्धान केन्द्र, ठ्याक्कै महावीर फोनको आविष्कार केन्द्र जस्तै मोडलको हो, तर जैविक। हामीले 3टा चिजलाई त्यसमा फोकस गरेका छौँ। एउटा चाहिँ पशु युनिट, एउटा चाहिँ जडीबुडी हर्बल र एउटा कृषि। सुदूरपश्चिमाञ्चलका जति पनि चाहिँ त्यसका टेक्निकल समस्या हुन्, बजारीकरण भने हामी सक्दैनौँ, किनकि त्यो राज्यको चाहिँ नीतिभित्रको कुरा हो। यन्त्रीकरण गर्नुको लागि चाहिँ हामीले स्थानीय तहलाई एउटा चाहिँ आइडिया दिने, रोग लाग्यो भने यस्तो कुरा गर्नुपर्छ भन्ने कुरा, त्यो टेक्निकल एडभाइसलाई हामीले एउटा कोरियाबाट भीमराव दाइलाई, प्रेमाले दाइलाई मैले नजिकबाट अलिअलि चिनिया हो होइन, सबैलाई पनि चिन्छु होइन। उहाँलाई आज भन्छु, उहाँले प्रमिस गर्नुपर्छ। मैले त्यसको लागि कोरियाबाट पिएचडी गरेर आएको प्रकाश पाण्डेहरूको साथीहरूले चाहिँ मेरा इपिएस मेसिनहरू यहाँ 28 लाख पर्छन्, त्यस्ता 8वटा मेसिनहरू त्यहाँ जम्मा गरिएका छन्। फन्डिङ गरेर त्यहाँको चाहिँ प्रोफेसरहरूले मेरो प्रपोजललाई मन पराएर उहाँले दिनुभएको छ। तर त्यसलाई नेपालमा ल्याउनको लागि कर लाग्छ भने, पुरै कर लाग्छ भने म सक्दैन त्यो कर लाग्नु। र त्यो जैविक केन्द्र मेरो होइन, त्यो राज्यको हो। राज्यको लागि खोलिदिने हो। तपाईँ यसलाई करको लागि पहल गरिदिनुहुन्छ कि हुँदैन, यो अहिले चाहिँ उहाँ दाइहरूले भन्नुहुन्छ कृपया यसलाई चाहिँ सेटमा रिकर्डिङमै हालिदिनु होला है। म उहाँलाई फेरि चाहिँ उहाँको म निवासमै गएर म सबैको उहाँको तपाईँहरूले भनिदिनुहुन्छ कि भन्दिनु हुनु। मेरो जैविक केन्द्रको लागि मेरो ड्रिम छ होइन, किनकि यात्रा लामो छ, वर्ष चाहिँ 28 मात्रै भएको छ, धेरै कुरा गर्नुपर्ने छ। तपाईँ आइदिनु भएको छ, योभन्दा ठुलो कुरा मेरो लागि केही पनि होइन। र यसको टपिकको चाहिँ अलिक कन्क्लुजनमा आएर चाहिँ सिद्ध्याउँछु। साझा सारांश र हामीले अर्को ब्यानरमा हामीले चाहिँ एकै प्रश्न भन्दैपट्टि हामीले चाहिँ सायद अनलाइनहरूले एकै प्रश्न भन्ने राखेका थियौँ। साझा सारांश यो अर्थमा हो कि यहाँ फरक नेताहरू हुनुहुन्छ, तपाईँको पश्चिम सिटीको लागि साझा सारांश कमन मेमोरी के हो, तपाईँको विचार के हो पश्चिम सिटीको लागि हो कि अब चाहिँ 28 वर्ष 30 वर्ष कहिले स्मेक आउने, कहिले चाहिँ यो फ्रान्सको कम्पनी आउने, कहिले चाहिँ सरकारले आफै गर्छु भन्ने, अनि कहाँ पेट्रोलबाट चाहिँ पैसा दिने, कहाँ बुढी गण्डकीमा हाल्छु भन्ने। हामीले चाहिँ यसको मोडल कस्तो हुनुपर्छ भनेर हामी चाहिँ भन्दैनौँ क्या। भुटमा होला, पिपीमा होला, राज्यलाई फाइदा हुने कुरा जस्तो पनि होस्। अनि कम्प्रोमाइज त आयो, कम्पनीसँग चाहिँ विन विनमा जानु पऱ्यो नि, उसले पनि पाउनु पऱ्यो। अनि हामीलाई थाहा छ कति पेन भयो होला, कति दुख्या होला, जुन दिन चाहिँ मेरै घरको माथिबाट चाहिँ 3 गतिएर चाहिँ हेलिकप्टरमा सामान लगेर उड्यो। मेरो आमाले भन्यो कि गाउँमै बस्छौँ हामी, त्यही ठाउँको मान्छे हो गरियादुराको। मेरो आमाले भन्यो कि यो कहाँ आया हो बा भन्यो। मैले भने हामी पश्चिम सिटीको लागि सामानको लागि बनाउनलाई आया कम्पनी हो एउटा चाहिँ अब त्यो कम्पनी बारेमा आमालाई खासै भनेन। यसो हो नि सामानले गइयो, यो सामान लग्यो भने त्यो त अरे हाम्रा देवबाजी कब भन्यो भएन। अनि सबै यसो भन्यो पश्चिम सिटी अनि हाम्रा दिन फर्किने हुनु भने मैले भने कि आमा टाउकोमा गएर कफन बाँधेर रुमाल बाँधेर पनि सायद तपाईँ रुमाललाई बिर्सिनु हुनु होला। अघिका मेरा मेन पत्रिकाहरूले चाहिँ यही रुमालको फोटोलाई राखेको थियो। पश्चिम सिटीको अभियानमा हरेक अभियानमा टाउकोमा यही रुमाल हुन्छ, तर म टाक्ले छैन है फिल्म। म पनि फिल्मको हिरो हो, फिल्ममा खेल्न पाएन, त्यति कुरो भएन। म पश्चिम सिटीको अभियानहरू जति पनि हुन्छन्, आजादी कमिसन भइरहेछ किर्तिपुरमा 25 गते 26 गते कुन दिन हो 26 गते हामी आजादीका लाउँछौँ नारा, आजादीका हामीलाई आजादी चाहियो। अनि 1 लाखवटा पत्रको लागि स्थानीय तहबाट हामीले चिठी पत्रहरू सङ्कलन गरिरहेको छौँ। 1 लाख सपनाका चिठीहरू, पश्चिम सिटीका लागि सपनाका चिठीहरू
र डोटीमा आश्वासनका 28 वर्ष डोटीमा सपनाका ढोकाहरू कसले भर्छ भनेर 750वटा ढोकासहित 10,000 मान्छे ढुङ्गामा उतारेर तपाईँहरूको एक मान्छेको इमेल एड्रेस त पठाउँछु तपाईँलाई। तपाईँले त्यसको चाहिँ त्यसलाई तपाईँले लेजिटिमेट रूपमा तपाईँले चाहिँ अगाडि बढाइदिनु पर्ने हो। वैधानिक रूपमा चाहिँ हाम्रो जग्गा तपाईँको चाहिँ एउटा भोल्युम बढ्ने हो। हजुरहरूले एकमत हुनैपर्छ। हजुरहरूले एकमत भइदिनु भने सायद यो कार्यक्रमको कुनै अर्थ छैन, अस्तित्व पनि छैन। तपाईँहरूको साथ सहयोग सधैँ पाइरहेको र हामीहरू चाहिँ तपाईँको लागि प्रयोग भइरहेको पश्चिम सिटीको केसमा निश्चित रूपमा हामी चाहिँ तपाईँले भनेकै कामहरू गर्छौँ, किनकि तपाईँ हाम्रो आदरणीय व्यक्तित्व हो। तपाईँ नै हाम्रो आदरणीय व्यक्तित्व हो। यो राजधानीमा अस्ति हामीले भनेका थियौँ, अस्ति धेरै मैले मान्यज्यूलाई भने अब माइतीघर मण्डलमा त आयौँ, तर कहाँको आयौँ त? हामीले पराई घरको माइतीघर मण्डलमा आयौँ भनेर हामीले चाहिँ पश्चिम सिटीको पानी माइतीघर मण्डलमा विसर्जन गरेर आयौँ। हामी कचौरामा ल्याएका थियौँ। हामीले यो राजधानीलाई त हामीले आफ्नो भनेकै छैनौँ, हामीले पराई घर भन्दैछौँ। हामी माइतीघर पनि हाम्रो होइन, पराई घरको माइतीघरमा। अनि आज चाहिँ यो रिभर्स क्लबमा चाहिँ यस्तो ठाउँ पाइयो होइन। उहाँ ऋषि धमला दाइले अस्ति उहाँलाई मैले भेटेको थिएँ। चाहिँ यसो छ भने उहाँको अफिसमा गएर भनेको थिएँ। उहाँले चाहिँ एक दिन दिन्छु भन्नुभयो। नेताजीले सबैले आइदिनु भयो। आज पनि धेरै मान्छेलाई खबर गरेका थिएँ। उहाँले चाहिँ हल्का रूपमा दिनुभयो कि उहाँले चाहिँ हाम्रो पीडा बुझिदिनु भएन कि अथवा उहाँले कार्यक्रमको वेट छ कि छैन भन्ने कुरा उहाँलाई महसुस भएन होला। जे होस् उहाँको व्यस्तता पनि होला, किनकि राज्यको नीतिमा बस्नेवाला मान्छेको विविध व्यस्तता हुन्छन्। मैले बोल्नु भने फजुल हो। मैले अहिलेसम्म व्यर्थमा बोले जस्तो लाग्दैछ, किनकि मेरो बोलेको औचित्य पनि छैन। मैले सामान्य धुलीकरण हो। तर यो अब सामान्य जीवावशेषहरूका कणहरूका चाहिँ आवाजहरूलाई तपाईँले चाहिँ सङ्गठित गरेर हाम्रा विचारलाई तपाईँले चाहिँ एउटा अर्गनाइज गरेर तपाईँले पुस गरिदिनु हुनेछ। तपाईँले चाहिँ एउटा साझा मञ्चमा तपाईँले चाहिँ प्रस्तुत गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध सहित मैले चाहिँ मागे बिदा। धन्यवाद। धन्यवाद। उहाँले आफ्ना पीडा वेदना र सङ्घर्षका कथाहरू सबै सुनाएर जानुभयो र यसपछि आफ्नो भनाइहरू राखिदिनु हुन उहाँलाई केही मेरा पनि क्वेसन छन्। सुदूरपश्चिममा शेरबहादुर देउवा बाहेक अहिलेको प्रतिनिधित्व गर्ने सरकारको पार्टीले सबै चुनाव जित्यो। पश्चिम सेती बनाउन उहाँलाई के चिजले रोक्यो? लगभग 2/3 बहुमतमा उहाँको सरकार छ। तपाईलाई पश्चिम सेती बनाउन केले रोक्यो र पश्चिम सेती कहिले बन्छ? यो प्रश्नको उत्तरको अपेक्षा सहित आफ्नो भनाइ राखिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य भीमरावज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका आयोजक महोदय, मञ्चमा रहनुभएका सम्पूर्ण मान्य साथीहरू र पत्रकार मित्रहरू, म आज पश्चिम सेतीमा केन्द्रित भएर अत्यन्त संक्षेपमा कुरा राख्न चाहन्छु। पश्चिम सेती धेरै लामो समयदेखि निर्माण गर्ने भनेर विभिन्न सरकारहरूले भन्दै आएको कुरा हामी सबैलाई थाहा छ। धेरै समय अगाडि अस्ट्रेलियाको स्मेक कम्पनी र त्यसको नेपाल स्थित काम गर्ने कार्यालय स्नोई माउन्टेनले पश्चिम सेती निर्माण गर्ने भनेर नेपाल सरकारको तर्फबाट अधिकार प्राप्त गरेको थियो। जुन बेला 2051 सालमा तत्कालीन नेकपा एमालेको अल्पमतको सरकार थियो, त्यो बेला हामीले धेरै सरोकार राखेका थियौँ। यहाँहरूलाई थाहा छँदैछ, हामी 9 महिना भन्दा बढी सरकारमा रहन सकेनौँ। 2052 सालदेखि देश द्वन्द्वको एउटा भुमरीतर्फ धकेलियो। त्यसपछिका वर्षहरूमा म कुन सरकार आए, कस्तो स्थिति भयो, त्यता म जान्न चाहन्न। हामी सबै भलीभाँति त्यसको जानकार रहेका छौँ। हामीले झन्डै 1 दशक द्वन्द्वको स्थितिको सामना गर्यौँ। त्यसपछि संविधान निर्माणको प्रसङ्गमा हामी गयौँ। हामी सबैलाई थाहा छ, नेपालमा संविधान निर्माणको लागि हामीले 2 पटक संविधान सभाको निर्वाचन गर्नुपर्ने अवस्था आयो। धेरै यस्तै खालका आरोह अवरोहपछि अहिले हामीले 2/3 स्थिर सरकार प्राप्त गरेका छौँ। स्वाभाविकै रूपमा या त 48 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार आएको थियो,
55 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो, या त त्यसले कानुन निर्माण गर्नेदेखि लिएर यस्ता कुराहरूमा निर्णायक पाइला चाल्न सक्थ्यो, या अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकारले त्यस्तो पाइला चाल्न सक्छ। जनप्रतिनिधिको हैसियतबाट स्वयं मैले र अरू साथीहरूले पनि पश्चिम सेती निर्माण हुनुपर्छ, धेरै लामो समयदेखि सुदूरपश्चिमका जनताको आकाङ्क्षा इच्छालाई पुरा गर्नको लागि सरकारले पाइला चाल्नुपर्छ हामी भन्दै आएका छौँ। मभन्दा पूर्ववक्ता मित्रहरूले जुन यो विकास निर्माणको लागि राजनीतिक दलहरूको बिचमा एउटै भावना एउटै मत हुनुपर्छ भन्ने कुरा गर्नुभयो, त्यसमा कुनै शङ्का छैन। मलाई विश्वास छ पश्चिम सेती निर्माण यथाशीघ्र हुनुपर्छ भन्नेमा चाहे नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू हुन् या नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो एउटै मत छ, हामीले भन्दै आएका छौँ। तर यहाँनिर मैले एउटा कुरा दुःखका साथ भन्नुपर्छ, धेरै लामो समयदेखि पश्चिम सेतीको जुन हामी कुरा गर्दै आएका थियौँ, जुन बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, म गृहमन्त्री थिएँ, उहाँको चीन भ्रमणको समयमा पश्चिम सेती निर्माण गर्नको लागि चिनिया सरकारसँग प्रस्ताव गर्नुपर्छ भन्ने हाम्रो मागलाई उहाँले आत्मसात गरेर चीनमा एउटा सम्झौता भयो। त्यो सम्झौता अनुसार चिनिया सरकारले पश्चिम सेती निर्माणमा पनि संलग्नता जनाउने भयो र सँगसँगै अछाम जिल्लाको बुढीगङ्गा भन्ने जुन नदी छ, अछाम जिल्ला बाजुरा जिल्ला भएर बग्ने, त्यो बुढीगङ्गामा 20 मेगावाटको जलविद्युत आयोजना निःशुल्क बनाइदिने र नेपाललाई उपहार दिने भनेर त्यहाँ सहमति भयो। उहाँ त्यो सहमति भइसकेपछि धेरै लामो समय त्यो सरकार पनि टिक्न सकेन। त्यसपछि पुनः नेपाली काङ्ग्रेस सहित भएको सरकार बन्यो र म अहिले कुनै मन्त्रीलाई आरोप लगाउने, कसैको बारेमा यहाँ आलोचना टिका टिप्पणी गर्ने मलाई त्यस्तो इच्छा छैन। जस यहाँहरूले खोज्नुभयो भने थाहा पाउनुहुन्छ, एकजना मन्त्रीजीले, त्यो परिवर्तित सरकारको नयाँ मन्त्रीले हामीलाई कुनै जानकारी नदिई यहाँबाट चिनिया राजदूतावासलाई, चीन सरकारलाई यस्तो पत्र पठाइयो जुन पत्र पछि चिनिया सरकार ती दुईटै योजनाबाट पछि हट्यो। म यो दुःखका साथ म यतिखेर स्मरण मात्रै गर्न चाहन्छु। पत्रकार साथीहरूले मान्छे को के भन्नु होला, त्यो पछि खोज्नु होला। हामीले एउटै आवाज पश्चिम सेतीको लागि उठाउनु पर्ने अहिलेको यो मञ्चबाट म धेरै त्यतातर्फ जान चाहन्न। त्यसपछि अनेक पटक हामीले माग गर्दै गयौँ र फेरि लगानी बोर्ड मार्फत चीनको 3 जर्जेस भन्ने जुन कम्पनी छ, जसले चीनमा धेरै ठुलो जलविद्युत आयोजनाको निर्माण गरेको छ, त्यो कम्पनीसँग सम्बद्ध एउटा अर्को कम्पनीले पश्चिम सेती आयोजना बनाउने भनेर त्योसँग सम्झौता भयो। त्यो पनि राम्रै कुरा थियो र त्यो कम्पनीले आफ्ना थुप्रै उपकरणहरू पश्चिम सेतीमा पुर्यायो। मसँग व्यक्तिगत रूपमा सरकारका सम्बद्ध निकाय र सम्बन्धित व्यक्तिहरूले सोद्धाखेरि जहिले पनि हामीहरूले भन्यौँ हामी पूर्ण रूपमा सहयोग गर्छौँ, चाहे त्यहाँबाट विस्थापित व्यक्तिहरूलाई पुनर्वासको व्यवस्था होस् वा तत्सम्बन्धमा गर्नुपर्ने अरू कामहरू हुन्, हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ भन्ने कुरा हामीले बारम्बार भन्यौँ। तर 81 अब मैले यो सत्य कुरा बोल्नै पर्ने हुन्छ। वर्तमान अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने बेलामा उहाँले एउटा घोषणा गर्नुभयो। त्यो घोषणामा उहाँले के भन्नुभयो भने अब पश्चिम सेती नेपाल सरकारले बनाउँछ। चीनको एउटा कम्पनीसँग गरेको सम्झौता भङ्ग भएको छैन, तर सरकारका अर्थमन्त्रीले नेपालले बनाउँछ भनेर बजेटमा घोषणा गरिदिनु भयो। मैले तत्कालै यस सम्बन्धमा उहाँ लगायत सम्बद्ध व्यक्तिहरूसँग प्रश्न गरेँ। एउटा कुनै देशको कम्पनीसँगको सम्झौता खारिज नहुँदै नेपाल सरकारले बनाउँछ भनेर यो संसदबाट बजेट पारित भएपछि त बजेट कानुन सरह लागू हुन्छ। संसदबाट पारित भएपछि त्यो त कानुन भयो। अब त्यो विदेशी कम्पनीले नेपाल सरकारले हामी आफै बनाउँछौँ भनिसकेपछि त
प्रकारान्तरले त्यो सम्झौता त स्वतः खारिज भएको भन्ने बुझ्छ कि बुझ्दैन? यसबाट के परिणाम निस्किन्छ भनेर मैले एकदमै उच्च तहमा कुरा गरेँ। होइन त्यस्तो भयो, यो अप्ठ्यारो भयो भन्ने मैले प्रतिक्रिया पनि पाएँ। तर पछि जब बजेटको रकम कहाँ कति छुट्याइयो भन्ने कुरा हेर्ने समय आयो, नेपाल सरकारले बनाउने भनेको ठाउँमा त बजेट त कति पनि रहेको छ। यस्तो हुन गयो। अब यस सम्बन्धमा भर्खरै उद्घोषकले मलाई प्रश्न गर्नुभयो, किनभने म नेपाल कम्युनिस्ट पार्टी जसले सरकारको नेतृत्व गरिरहेको छ, म त्यो पार्टीसँग सम्बद्ध भएको हुनाले उहाँले जुन प्रश्न केले रोक्यो भन्ने प्रश्न गर्नुभएको छ, वास्तवमा त्यो प्रश्न मार्मिक छ। सम्झौता गरेको कम्पनीको सम्झौतामा पनि त्यो सम्झौतालाई अगाडि नबढाउने, नेपाल सरकारले बनाउँछ भन्ने, तर कति पैसा नराख्ने। अब जुन प्रश्न उहाँले, म पनि त्यो सत्ता सञ्चालनको नेतृत्व गरिरहेको पार्टीसँग सम्बद्ध भएको व्यक्तिलाई उहाँले सोध्नुभयो, उहाँलाई सोध्ने अधिकार छ, म त्यसलाई सम्मान गर्छु। तर यो प्रश्नको उत्तर मसँग पनि छैन, किनभने यो प्रश्नको उत्तर ती व्यक्तिहरूसँग होला जसले एउटा कम्पनीसँग भएको सम्झौता हुँदाहुँदै बजेटमा संसदमा नेपाल सरकारले बनाउँछ भनेर बजेट भन्ने शून्य राखे। ती व्यक्तिहरूले यो प्रश्नको जवाब दिनुपर्छ भनेर म यहीँबाट भन्न चाहन्छु। किनभने यसको लागि हामीहरू जिम्मेवार छैनौँ। जनप्रतिनिधिको हैसियतबाट हामीले पटक पटक यो कुरा उठाएका छौँ। पश्चिम सेती जुन सुदूरपश्चिमका जनताको यत्रो ठुलो माग छ, यो सम्बन्धमा भएका तथ्य कुराहरूलाई मैले नलुकाएर भन्नु मेरो कर्तव्य हो। मेरो त्यहाँका जनताप्रति, यो देशप्रतिको मेरो कर्तव्य भएको हुनाले मैले संक्षेपमा मात्र यो कुरा भने, यसका अरू विस्तृत कुरातर्फ म अहिले जान चाहन्न। जे होस्, यसका केही तिता मिठा यी तथ्यहरू हुन्। तर अब के गर्ने त? म यहीँबाट भन्न चाहन्छु, मलाई लाग्छ यहाँ बस्ने हामी जति पनि जनप्रतिनिधिहरू छौँ, हामी कसैको पनि पश्चिम सेतीमा विलम्ब होस् वा यो नबने पनि हुन्छ भन्ने धारणा हुने कुरै भएन। हामी यसमा एकमत छौँ। हामीले जहिले पनि यो कुरा उठाउँदै आएका छौँ र नेपाल सरकारले यसमा तत्काल गम्भीर रूपमा सोच्नुपर्छ। पश्चिम सेती आयोजनालाई अगाडि बढाउनुपर्छ। जब माथिल्लो तामाकोशी आयोजना नेपालीहरूले नै बनाउने भनेर सेयर जनतामा आह्वान गर्दा त्यो सेयर किन्नको लागि यति धेरै मानिसहरू आए, मानिसहरूले त्यो पैसा तिरेर पनि सेयर किन्न पाएनन्। त्यति रकम मान्छेले उठाए। म यहीँबाट भन्न चाहन्छु, यदि नेपाल सरकारले तत्काल यो सुदूरपश्चिम प्रदेश आर्थिक विकासको दृष्टिकोणबाट धेरै पछाडि पर्न गएको हुनाले ल नेपाल सरकारले पनि आफ्नो तर्फबाट केही रकम हाल्छ, ल हामी सेयर आह्वान गर्छौँ भन्छ भने मलाई विश्वास छ सुदूरपश्चिमका जनताले पनि त्यो सेयरमा आफ्नो अंश हाल्नुको लागि र त्यो बजेट त्यो विकासलाई कार्ययोजनालाई आयोजनालाई अगाडि बढाउनको लागि पर्याप्त रकम त्यहाँ जुट्नेछ भन्ने कुरा म यहीँबाट भन्न चाहन्छु। मैले आज यो पश्चिम सेतीभन्दा अरू विषयमा प्रवेश गर्नु त्यति उचित मलाई लागेको छैन। जसरी भर्खरै यादव जोशीजीले उहाँको बोल्ने थलीको तर्फबाट कुराहरू राख्नुभयो, यसरी सचेतना अभियान गर्ने हामी जनप्रतिनिधिहरूलाई पनि ल्याएर केही कुराहरू व्यक्त गरेर सरकारलाई झर्झक्याउने जुन उहाँहरूले यो प्रयत्न गर्नुभयो, यो अभियानको थालनी गर्नुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले पश्चिम सेतीको सन्दर्भमा एउटा कुरा पनि जोड्नु भएको छ, जैविक र त्यहाँको विकासको लागि मैले एउटा अभियान चलाएको छु भन्नुभयो। अब यो मूलतः सरकारका निकायहरूले स्वीकृति दिने प्रसङ्ग होला। त्यो प्रसङ्गमा हामीले कुनै सरकारी निकायलाई कहीँ केही भन्नुपर्ने अवस्था आयो भने हाम्रो स्मरण गर्नु होला। विकासको लागि, आर्थिक समृद्धिको लागि, त्यहाँका जनताको भलाइको लागि हामीले आफ्नो तर्फबाट सहयोग नगर्ने भन्ने प्रश्नै छैन। त्यसको लागि हामीले कुन ठाउँमा के भनिदिनु पर्ने हो हामीहरू सबैजना तयारै हुन्छौँ। र यसको सँगसँगै अब पश्चिम सेती जुन जलविद्युत आयोजना छ त्यसको माथि तल अनेकौँ आयोजनाहरूको विकास हुने त्यहाँ सम्भावना छ। तर अहिलेसम्म त्यो सम्बन्धमा जुन विलम्ब भएको छ, त्यो विलम्बको सम्बन्धमा मैले व्यक्तिगत रूपमा पनि पटक पटक लगानी बोर्ड, नेपाल सरकारका सम्बद्ध निकायहरूसँग मैले छलफल गरेको छु। अरू साथीहरूले पनि गर्नुभयो होला। हामीले संयुक्त रूपमा ती कुराहरूलाई भन्नुपर्ने आवश्यकता भयो भने पनि हामीहरू त्यसको लागि तयारै छौँ। त्यसकारण
मलाई लाग्छ आजको यो कार्यक्रममा जुन हामी पश्चिम सेती आयोजना छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ, त्यहाँको आर्थिक विकासको लागि जनताको आकाङ्क्षा, जनताका आवश्यकताहरूलाई ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने जुन सन्दर्भमा यहाँ यो पश्चिम सेतीका लागि नागरिक अभियानको तर्फबाट तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुभएको छ। यसबाट दिने सन्देशलाई नेपाल सरकारले अझ गहन रूपमा, गम्भीर रूपमा अवश्य पनि ग्रहण गर्नेछ भन्ने मलाई विश्वास छ। मलाई पनि यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म यो सुदूरपश्चिमको यो पश्चिम सेती जलविद्युत आयोजना अगाडि बढाउनुको लागि यो बोल्ने थली धनगढीको तर्फबाट यो नागरिक अभियान सञ्चालन गरेर तपाईँले जुन अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मैले अगाडि नै उहाँलाई फोन गर्दाखेरि मलाई सुरुमै बोल्नु दिनु होला भनेर मैले विशेष आग्रह गरेको थिएँ, किनभने यहाँहरूलाई थाहा छ मैले अहिले एउटा छोटो समयावधिमा नेपालको सन्दर्भमा उठेको अत्यन्तै महत्त्वपूर्ण विषयमा काम गर्नुपर्ने छ। हाम्रो समय धेरै छैन, हामी कतिपय निरन्तर बैठक पनि गरिरहेका छौँ। यो प्रसङ्गको कारणले गर्दा मेरा अरू मित्रहरूका यस प्रसङ्गका महत्त्वपूर्ण विषयहरू मैले सुन्न नसक्ने अवस्था उत्पन्न भएको छ। यसलाई यहाँहरूले अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास गरेको छु। यति भन्दै पुनः म यो नागरिक अभियानको सफलताको लागि हार्दिक कामना गर्छु र यो अभियानलाई अगाडि बढाउनु भएकोमा म आयोजकहरूलाई धन्यवाद दिएर मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद। आफ्नो सार गर्ने अत्यन्त नै महत्त्वपूर्ण विषयमा हामी सबैलाई एक ठाउँमा उभ्याउनु भएको छ। एउटा ठुलो अपेक्षाका साथ, एउटा ठुलो विश्वासका साथ वेस्ट सेतीका प्रमुख रूपमा वेस्ट सेतीका लागि र समग्रमा लाग्दछ, उहाँको भावनाले पनि समेट्दछ। समग्रमा सुदूरपश्चिम कहिलेसम्म अपेलित रहने, हिजो आसामहरू आज जवान सुदूरपश्चिमबाट प्रतिनिधित्व भयो, नेतृत्व भयो, तर पनि हुन सकेन भने वास्तवमा एउटा नयाँ जागरण 2046 सालको आन्दोलनपछि सुदूरपश्चिममा आएकै हो। मैले यसरी बुझेको छु, हामी किन ठगियौँ, हामी ठगिनु हुँदैन भन्यौँ। हामीले विकासको क्रममा सुदूरपश्चिमलाई मुलुकको मूल धारमा जोडिनु पर्दछ भन्ने कुरालाई प्राथमिकता राखेकै हो। त्यसका निमित्त पूर्वाधारहरू तयार हुनु पर्दछ र मुलुकको राजधानीसित सुदूरपश्चिम जोडिएको अवस्था पनि थिएन। 46 सालको आन्दोलनपछि पहिलो सरकार 2048 सालमा बन्यो र त्यो सरकारको प्राथमिकता त्यहाँका पुलहरूबाट, सडकको माध्यमबाट कम्तीमा सुदूरपश्चिम जोडिँदा मलाई लाग्छ एउटा मूल प्रवाहमा सुदूरपश्चिम जोडिन सक्थ्यो भन्यो, त्यो प्राथमिकता पायो र नेपाली काङ्ग्रेसको सरकारको पहिलो प्राथमिकता पूर्वाधार जोड्नुपर्छ भन्नेमै गयो। अवश्य पनि म यहाँलाई स्मरण गराउन चाहन्छु, त्यसबाट हामी केही हदसम्म भए पनि विकासको पूर्वाधारको केही तयारी भयो, चाहे त्यो शिक्षाको क्षेत्रमा, सडकको क्षेत्रमा। हाम्रो अपेक्षा पुरा हुन सकेन, अहिले पनि भइरहेको छैन। यो अवश्य हाम्रा कमजोरीहरू छन्, यसरी पनि बुझ्न अत्यन्त जरुरी छ भन्ने मलाई लाग्दछ। हाम्रो पूर्वाधारका निमित्त हामीले अहिले पनि भनिरहेका छौँ पश्चिम सेतीको विषय। तपाईँहरूले 28 वर्ष भन्नुभएको छ, यो अझै 38 वर्ष पहिले सुरु भएको, यसरी बुझ्नु जरुरी छ। 48 सालको गभर्मेन्ट हुँदा वेस्ट यो स्पेकसित अस्ट्रेलियाको स्पेक स्नोई माउन्टेन्स इन्जिनियरिङ कर्पोरेसनसितको वार्ताको प्रारम्भ त्यति बेला भएको हो र गभर्मेन्टले त्यसलाई प्री फिजिबिलिटी स्टडीका निमित्त पनि आमन्त्रण गरेको विषय हो। त्यसकारण अहिले हाम्रो राहुलजीले पनि भनेर जानु भएको छ, स्पेक पहिलो अग्रता हो, तर त्यसले प्री फिजिबिलिटी मात्र गर्यो, तर अगाडि बढाउन सकिएन। हामी बाहिरिया अनुदानको पछि लाग्यौँ, हाम्रो आफ्नो क्षमता नहुँदा। तर हामीले अहिले के भनिरहेका छौँ भने हामी यति बेला पनि बीचमा केही अस्थिरताहरू रहे, स्थिर सरकार रहन सकेन र जलवर्षीय जनयुद्धमा राष्ट्र त्यहाँ पनि घुमिनु पर्यो। केही अवरोधहरू अवश्य पनि रहे, तर त्यो त्यसकै विकासकै लागि थियो सबै अवरोधहरू। त्यो सबै जनयुद्धले पनि जनताको शासन आउँदा सायद सबै ठाउँमा सन्तुलित विकास हुन्छ
र सबै ठाउँमा विकासका प्रवाहहरूले प्राथमिकता पाउँछन् समान रूपले भन्ने जुन अपेक्षा थियो त्यो पनि आज हुन सकिरहेको अवस्था छैन। त्यो चाहिँ हाम्रा निमित्त दुःखद पक्ष नै हो। त्यसकारणले आजको अवस्था के हो? आज हामीले हाम्रो सरकार ल्याएका छौँ, आज जनताको सरकार भयो। अब कम्तीमा सबै ठाउँमा समान रूपले विकासको प्राथमिकता पाउँछ भन्ने कुरा आज स्थापित हुन जरुरी छ। यसमा हामी सबैको एउटै विचार हुनु जरुरी छ। मलाई लाग्छ तपाईहरुलाई थाहा छ अहिले बहुमतको सरकार आएको छ, 2/3 बहुमत। अब मलाई लाग्दछ यो सबैका निमित्त खुसीको कुरा हो, यो कसैले आत्तिनु पर्ने कुरा छैन। आज जनताले एउटा विश्वासले एउटा पार्टीलाई 2/3 को बहुमत दिनुका पछाडि पनि अब जे गरे पनि गर भन्ने होइन, सबैको अपेक्षा पूरा गर। सुदूरपश्चिम जो अहिलेसम्म ठगिएको थियो त्यहाँ पनि हाम्रो दृष्टिकोण जानु पर्यो। त्यहाँका विकासका निमित्त वेस्ट सेती पनि हो, त्यहाँका विकासका निमित्त अप्पर कर्णाली पनि हो, त्यहाँका विकासका निमित्त चमेलिया पनि हो, त्यहाँका विकासका निमित्त हाइड्रोको क्षेत्रमा पञ्चेश्वर पनि हो। तर त्यहाँ हाम्रो प्राथमिकता साँच्चै भन्ने हो भने 7 नम्बर प्रदेशमा जान सकिरहेको छैन। यो गभर्नमेन्ट आइसकेपछि, यो वर्तमान सरकार आइसकेपछि 2टा बजेट आइसकेको छ, तेस्रो बजेटको तयारी हुँदैछ। तर हामीले त्यो क्षेत्रको प्राथमिकताका निमित्त नबोलेको होइन। तपाईहरुले रेकर्ड हेर्दा हुन्छ हामीले 2टै नीति र कार्यक्रममा पनि हामी बोलिरहेका छौँ र 2टै बजेट विनियोजनमा पनि हाम्रो आपत्ति छ। हामीले भनिरहेका छौँ अहिले पनि यो सरकारले पानी जहाज र रेल चलाउने कुरा गरिरहेको छ। त्यसको केन्द्रीकरण कहाँ छ भन्दा काठमाडौँमा ल्याउने अनि वीरगञ्ज पुर्याउने भन्छन्। काठमाडौँ मात्रै केन्द्र बनाइरहने हो भने यसको अन्त हुन सक्दैन। कहिले हेर्छौँ हामी सुदूरपश्चिम, कहिले हेर्छौँ पूर्वका पहाडहरू, पहाडी क्षेत्रको विकास आज प्राथमिकता हो, सीमान्त क्षेत्रको विकास आज प्राथमिकता हो। यदि यो जनताको शासन हो भने, जनताको सरकार हो भने जनता कहाँ सबभन्दा बढी पीडामा छ त्यसलाई प्राथमिकतामा राखौँ। आज पानी जहाज ल्याउने र रेल ल्याउने पैसाले 10वटा वेस्ट सेती बन्छ। यो वेस्ट सेती 750 मेगावाटको वेस्ट सेती 1,80,00,000,000 हो। योभन्दा ठुलो होइन। अब बढ्दै जाला, जति ढिलो गर्छौँ त्यसको लागत बढ्छ। त्यसकारण यी प्राथमिकता निर्धारण गर्ने काममा कमजोरी भइरहेको छ। अहिलेकै यो 2/3 को सरकारले पनि हामी त्यसका निमित्त आवाज उठाएका छौँ। रेकर्ड हेर्दा हुन्छ हामी नीति र कार्यक्रममा गलत नीति भयो भन्दैछौँ, प्राथमिकता निर्धारणमा कमजोरी हो, यसको प्रतिबद्धतामा कमजोरी हो। अब पनि यदि हामी त्यो कमजोरीलाई निरन्तरता दिन गयौँ भने हाम्रो त्यहाँ सामूहिक कमजोरी रहन्छ। म त्यसकारण मेरो पार्टीका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँ साथीहरूलाई, यहाँ हाम्रो यो अभियन्ताहरूलाई विश्वास दिलाउन चाहन्छु। राजनीति हामी विकासको क्रममा गर्दैनौँ। कम्तीमा 7 नम्बर प्रदेशका निमित्त हाम्रो प्रतिज्ञा हो। हामी सबै पार्टी आज एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। जनताको चाहना त्यो हो, जनताको भरोसा मलाई लाग्छ त्यो हो, र यो अभियानकर्ताहरूको पनि मलाई लाग्छ अपेक्षा त्यो हो। म त्यो अपेक्षाका निमित्त म पुरा गर्ने मेरो वचनबद्धता म यहाँ राख्न चाहन्छु। हाम्रो पार्टीका तर्फबाट पनि त्यो वचनबद्धता राख्न चाहन्छु। मलाई लाग्छ खुसीको कुरा हो, राहुलजीले अगाडि भनेर जानुभयो, पार्टीका तर्फबाट उहाँले पनि बोल्नु भएको छ। हाम्रो यसमा विमति रहने छैन। बरु तपाईहरु यहाँ छँदै के गर्ने हो भन्नुहोस्। आगामी अब आउने बजेटमा वेस्ट सेतीका निमित्त पर्याप्त बजेट सरकारले गर्ने हो पनि, जस्तो कि अहिलेको सरकारले भन्यो 3 गजेटसित सम्झौता भङ्ग भएको छैन। मैले आज पनि जानकारी लिएर आएँ। आजको लेटेस्ट अवस्था के हो त भन्दाखेरि 3 गजेटसित पीपीएमा समस्या भइरहेको छ। पीपीए यदि ठिक ढङ्गले हुने हो भने दुवै पक्ष बसेर एकैछिन दुवै पक्ष बसेर पीपीए को निमित्त पुनरावलोकन गर्नुपर्ने आवश्यकता हो भने जोशीजी अहिलेको कहाँ छ समस्या भन्दा एकातिर अहिलेको अर्थमन्त्रीले बिना कुनै आधार उहाँले 3 गजेटसितको सम्बन्ध विक्षेप गर्ने सुरु गर्नुभयो, गरिसकेका छैन नि। अहिले पनि आजको दिनमा पनि मैले आजको पनि जानकारी लिएर आएको छु। के भएको हो भने 3 गजेटसित सरकारले एकातिर वार्ता चलाइरहने, अर्कोतिर नेपाल सरकार आफै बनाउँछ। अब जरुरी छैन चाइनिज यो 3 गजेटको भन्ने हो भने उसले त झन् अर्को बहाना खोज्छ।
एकपछि अर्को बाहना ल्याइरहेको छ थ्री गर्सेसले। एउटा बाहना छ पिपिए मिलिरहेको छैन, पिपिए को उसको अहिलेको भएको सम्झौता अनुसार हाम्रो लगानी बोर्डसित र एनइएसित प्राधिकरणसित भएको सम्झौता अनुसार के छ भन्दाखेरि उसले पिक आवरमा 12 रुपियाँ 48 पर युनिट को पिपिए निर्धारित भएको रहेछ र ड्राई सिजनमा त्यही 7 रुपियाँ 10 पैसाको हिसाबले दिने भन्ने एउटा सम्झौता हो। उसले हिसाब गर्यो यो पिपिएमा मैले लगाउने हो भने मैले कति वर्षमा उत्पादन पे ब्याक गर्छु, मैले मेरो लगानी उठ्छ त भन्दा उसलाई कमजोर भयो, यसले उठ्दैन भन्यो। उसले 1000 परिवारहरू विस्थापित गर्ने लागत पनि यसैमा राखिदिया छ, यसले पनि पुग्दैन भन्यो। उसका केही कुरा छन् यदि जायज भने त्यसो भए बसौँ न त भनेर यसलाई समाधान गर्ने बाटोमा नगइकन हामी एकतर्फी तोड्दिनौँ भन्नुभयो र आफ्नो नीति र कार्यक्रममा राखिदिनु भयो। यस क्षतिका निमित्त सरकारले गर्छ, तर न सरकार गरिरहेको छ न गर्नेवालासित एउटा निर्णायक वार्तामा पुग्न सकिरहेको छ सरकार। अहिलेको कमजोरी हामीले आजको दिनमा यो देखिरहेका छौँ। त्यस कारणले यसको समाधान के हो, सरकारको हातमा अब यो सबै कुरा छ। हामी सरकारलाई ठिक ठाउँमा बाटो देखाउने र तपाईँ यसका निमित्त निर्णायक ढङ्गले यसको निष्कर्ष पुग्नुहोस्, वेस्ट क्षति कहिले बन्छ हामी तपाईँ त्यही साथमा उभिएर हामीले प्रश्न गर्नुपर्ने छ, जवाब दिने आज सरकार छ। र सरकारले भन्न चाहन्छौँ साँचो अर्थमा अब कम्तीमा यो आउने बजेटमा वेस्ट क्षतिका निमित्त यहाँ सरकारले बजेट छुट्याउनु पर्यो, स्रोत सहितको छुट्याउनै पर्यो र सुरु भएकै हुनु पर्यो। यदि त्यो सक्दैन भने अर्को कुनै वैदेशिक कम्पनी ल्यायो भने बिल्ड एन्ड अपरेसन एन्ड ट्रान्सफरको मोडेलमा जाने हो भने पनि त्यो निर्णय भएकै हुनुपर्छ। अब अल्झाएर राख्न मिल्दैन, यो प्राथमिकताको विषय बन्नुपर्छ, राष्ट्रिय प्राथमिकताको विषय बन्नुपर्छ। यसमा हामी सबै साथ उभिन्छौँ। म यसका निमित्त प्रतिज्ञा गर्न चाहन्छु। बजेट बनाउनुभन्दा पहिले हामी जाने हो भने सँगै जान तयार छौँ। अब सबै साथीहरू जति यहाँ आउनु भएको छ मलाई लाग्छ कसै विमति रहँदैन। हामी त्यसका निमित्त तयार छौँ, चाहे त्यो नेकपाको होस्, चाहे हामी हो, चाहे अन्य साथीहरू हुन्। जनताका साथमा छौँ, तपाईँहरूले चुनेर पठाएको तपाईँको आज्ञा मान्न हामी तयार छौँ। यो प्राथमिकताको विषय जनताको विषय हो। त्यसले त्यहाँको रोजगारी बढ्ला, त्यसले त्यहाँको आय स्रोत बढ्ला। आखिर कहिलेसम्म बाहिर जाने बेरोजगार भएर यस भावनामा मलाई लाग्छ कसैको विमति रहन्छ भन्ने मलाई बिल्कुलै लाग्दैन। र त्यहाँ यो योजना बन्दा जसले बनाओस् त्यहाँको जनताको सेयर पनि ओपन गर्नुपर्छ, सेयरको पनि धनी त्यहाँको जनता बन्न पाउनुपर्छ। आफ्नो अपनत्व, आफ्नो स्वामित्व त्यहाँ हाम्रो साधन र स्रोतमा रहेको त्यसले पुष्टि गर्छ। त्यसकारण यो विषय पनि हामी हाम्रो दबाव सिर्जना गर्ने क्रममा यो सरकारसित हाम्रो माग रहन्छ। र त्यस कारणले मैले अहिले यहाँ योभन्दा बढी विषयहरू धेरै उठाउन आवश्यक छैन। त्यो ठाउँको पूर्वाधार निर्माणका निमित्त चाहे त्यो उत्तर दक्षिण जोड्ने कोरिडोर हुन्, महाकाली कोरिडोर, सेती कोरिडोर, कर्णाली कोरिडोर, त्यसमा बजेट बढिरहेको छैन, बरु घटिरहेको छ। यो सरकारले ती विषयहरूलाई पनि प्राथमिकता राख्नुपर्छ। यदि सानो प्रदेशलाई विकासको क्रममा अगाडि बढाउने हो समान ढङ्गले, सन्तुलित ढङ्गले भने यसको आवश्यकता छ। हामी यो विषय उठाइरहेका छौँ, उठाउँछौँ। अहिले पनि आगामी दिनहरूमा पनि हामी उठाउने प्रत्यय व्यक्त गर्न चाहन्छौँ। वेस्ट क्षतिकै निमित्त स्पेसली यो वेस्ट क्षतिलाई सुरु नगर्दासम्म हाम्रो लगातार दबाउ दिनका निमित्त हामी तयार छौँ। हाउसमा बोल्न तयार छौँ, नीति र कार्यक्रम बोल्न तयार छौँ। त्योभन्दा पहिले बजेट बन्नुभन्दा पहिले दबाउ दिनका निमित्त हामी तयार छौँ। म यो आफ्नो तत्परता, आफ्नो प्रतिबद्धता, आफ्नो पार्टीको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट र सबै हाम्रो पार्टीका साथीहरूबाट यो प्रत्यय व्यक्त गर्दै अहिले फेरि धन्यवाद दिन चाहन्छु यादवजीलाई, उहाँको पुरा टिमलाई र यो अभियानलाई यसका निमित्त फेरि अर्कोचोटि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद। आफ्नो सार्वजनिक मन्तव्य राखेर उहाँ जानुभएको छ। र यसपछि पश्चिम क्षतिको उद्गम स्थल जुन जिल्लामा यो पश्चिम क्षतिको आयोजना बन्ने हो त्यही जिल्लाबाट, डोटी जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विकासवादी नेताको छविमा आउनुभएका माननीय प्रेम आलेज्यूलाई म आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस साझा सारांश पश्चिम क्षेत्रीय जलविद्युत आयोजना कार्यक्रमका संयोजक आदरणीय यसका अभियन्ता यादव जोशीज्यू लगायत उहाँको टिममा रहनुभएका सम्पूर्ण मित्रहरू, यस कार्यक्रममा विभिन्न पार्टीबाट प्रतिनिधित्व गरी आउनुभएका आदरणीय मान्यज्यूहरू, पत्रकार साथीहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा जुन आज हामी पश्चिम सेतीको विषयमा एउटा अभियान चलाइराखेको अवस्थामा यो पश्चिम सेती सबैभन्दा बढी प्रभावित हुने जिल्लाको व्यक्ति भएको हैसियतले आज करिब 28-30 वर्ष भइसकेको छ। तपाईँहरूलाई थाहा छ, विगतमा यो 1997 मा अस्ट्रेलियाको स्म्याक कम्पनीले आएर काम गर्ने भनेर अगाडि बढ्यो। पछि गएर केही विभिन्न कारणले गर्दा 14 वर्षसम्म उसले होल्ड गरेर बस्यो र बजेटको व्यवस्थापन मिलाउन नसकेर ऊ फर्केर गयो। त्यसपछि फेरि 2012 मा चीनको 3 गर्जेस कम्पनी आएर र उसले साथमा आफ्नो CWC सहायक पार्टनरलाई पनि ल्याएर उसले काम सञ्चालन गर्यो र यसको कुल लागत करिब 1 खरब 20 अरब मात्र थियो। तर उसले पनि कयौं वर्ष त्यहाँ बसेर काम गर्ने सिलसिलामा आज उसको सम्झौता पनि रद्द भएको छ। म अभियन्ता टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि जनताको प्रत्यक्ष सरोकार भएको पश्चिम सेती, जसलाई 40औं वर्षदेखि जनताले आशाको केन्द्रमा हेरिराखेको अवस्थामा यो बन्न सकेको छैन। बहुतै दुःखको साथमा भन्नुपर्दा विगतमा थुप्रै पार्टीहरू सरकारमा गए, सरकार सञ्चालन पनि गरे। त्यसपछि राज्यको ठुल्ठुलो अङ्गमा गएर मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री समेत भए। अब त्यतातिर म जान चाहदिनँ, किन भन्दाखेरि यहाँलाई सबैलाई थाहा छ को कति जिम्मेवार छ। पार्टीले सरकार बनाउने, सरकारमा पटक आफ्नो प्रतिनिधित्व गर्ने, पश्चिम सेतीको सवालमा चु गरेर पनि नबोल्ने। जब सत्ताबाट बाहिर आइसकेपछि कहाँ गयो त्यो पश्चिम सेती भनेर हामी आवाज उठाउने, यो खालको चाहिने आज यसलाई मैले के भनौँ, बडा दुःखको साथमा भन्नुपर्दा नेताहरूको त्यो हकीकत मैले देखेको छु। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ शेरबहादुर देउबा। उहाँ पनि त्यही प्रभावित क्षेत्रको हुनुहुन्छ। 4 पटक यो देशको उहाँ प्रधानमन्त्री बन्नुभयो, तर खै त पश्चिम सेती भएन। अघि मान्य आदरणीय दिनेन्द्र बडुलजीले भन्नुभयो अहिले सत्ता नेकपाको हातमा छ। तर म यहाँबाट के च्यालेन्ज गर्न चाहन्छु भन्दा अवश्य पनि राज्यको आर्थिक भार जुन बेलामा यो 2/3 बहुमतको नजिक निर्वाचन शेरबहादुर देउबाजीले निर्वाचन गरेको बेलामा, जब नेकपा 2/3 बहुमत नजिक थियो, त्यो बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारको नेतृत्व सम्हाल्दा राज्यको ढुकुटी अस्तव्यस्त थियो, ढुकुटीमा शून्य थियो, बजेटको अभाव थियो। त्यही पनि माननीय अर्थमन्त्रीले यसलाई चाहिँ सबै कुरा मिलाएर देशलाई अगाडि बढाउनु भयो। अहिले म खुसीको साथमा व्यक्त गर्न चाहन्छु, अहिले त्यही पश्चिम सेतीलाई टार्गेट बनाएर उत्तर दक्षिण जोड्ने गरी धनगढी, खुटिया, दिपायल, बजाङ, चैनपुर हुँदै उरै तागलाकोटसम्मको लागि एउटा राष्ट्रिय गौरवको आयोजना, यो सायद राजमार्गभित्र यो सडक परेको छ। अहिले मात्रै हामी खुटियादेखि करिब 10 किलोमिटर अगाडि यो पक्की सडक, पिच सडक निर्माण गर्ने भनेर बहुवर्षीय टेन्डरको प्रक्रियामा मैले त्यसलाई अगाडि बढाएको छु। यदि यो खुटियादेखि दिपायलसम्म हामी यसलाई फास्ट ट्र्याक निर्माण गर्न सक्यौँ र राज्यले बजेटको व्यवस्था पनि मिलाएको छ, यो मात्रै हामीले सक्यौँ भने 80 किलोमिटर हामी दिपायल पुग्छौँ र दिपायलबाट प्रभावित क्षेत्रमा जम्मा 20 देखि 25 किलोमिटर छ। 105 किलोमिटरमा हामी पश्चिम सेती पुग्नेछौँ। यसले पश्चिम सेती आयोजनाको टोटल लागत यसले घटाउनेछ। यताबाट हामी तपाईँको अत्तरैबाट भोलि गएर तपाईँको चाहिने सामग्रीहरू लगेर जाने हो भने 40 चक्का, 50 चक्का, 60 फिट लामा लामा ट्रकहरू, वाहनहरू पाहाडमा जान सक्दैन। त्यसको लागि फेरि बस्ती हटाएर, घर हटाएर त्यो पश्चिम सेती निर्माणको लागि
सडकहरू बनाउनु पर्यो, पूर्वाधारहरू बनाउनु पर्यो। त्यसो भएको हुनाले यो सडक यदि बन्दा साथ यसलाई हामी करिब दिपावलीसम्म यो पिच हुँदा साथ यो तपाईँको आयोजनाको लागत पनि घट्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आज राज्यसित बजेटको अभाव हुँदा पनि कम्तीमा सुदूरपश्चिम एउटा कायापलट हुने गरी बजेटको व्यवस्था भएको छ। उत्तर दक्षिण भारत, नेपाल, चाइनालाई जोड्ने गरी बजेट विनियोजन भएको छ, बजेट एलोकेट भएको छ। त्यति मात्र नभएर म के भन्न चाहन्छु भन्दा अघि हाम्रो यादव जोशीजीले भन्नुभयो यो आयोजनाको ग्यारेन्टी हुन पर्यो भनेर भन्नुभएको छ। म यहाँ के भन्न चाहन्छु भन्दा अहिले नेकपा सरकारमा छ, 2/3 बहुमतको नजिक छौँ हामी। यो सरकारको पालामा नै चाहे यो चाहिने राज्यसित बजेट भए पनि यसले कम्तीमा आगामी बजेटमा बजेट एलोकेट गर्छ। त्यो सकेन भने कम्तीमा दात्री निकायको बजेट ल्याएर इपिसिएफ मोडलमा इन्जिनियर प्रोक्युरमेन्ट कन्स्ट्रक्सन फन्डिङ अन्तर्गत यो आयोजना बन्नेछ र यसको लागि हामीले जसलाई भेटेर जसलाई चाहिँ दबाब दिनुपर्ने छ, जसलाई घचघचाउनु पर्ने छ, हामी सबै पार्टीहरू मिलेर एकजुट भएर सरकारको ध्यान आकर्षण गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय मित्रहरू, वास्तवमा यो जुन अभियान तपाईँहरूले यो थालनी गर्नुभएको छ, यो अभियानको निमित्त जुन अघि मित्रले भन्नुभयो 8वटा मेसिन हामीले अमेरिकाबाट ल्याउनु पर्ने, त्यसको लागि पनि भन्सार तिर्ने कुरा जुन यहाँ गर्नुभएको छ, म यही मञ्चबाट भन्न चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई हामी भोलि नै गएर भेटौँ। यसको के छ तपाईँहरूको डकुमेन्टहरू दिनुहोस्, यसको लागि म पहल गर्नेछु। हामी सबै साथीहरू त्यहाँ गएर यो चाहिँ निःशुल्क बिना भन्सारको ल्याउन, भन्सार छुट गर्नको लागि हामी अनुरोध पनि गर्छौँ। हामी यसको लाग्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि मैले एउटा मिडियामा देखेको थिएँ, नेपाल सरकारले गत वर्ष 2075मा गरेको लगानी सम्मेलनमा यसलाई सोकेसको हिसाबमा राख्नु पर्छ पश्चिम क्षेत्रलाई, तर त्यो हुन सकिँदा त्यो दुःखद कुरा हो। तर अब आगामी दिनमा यस्ता लगानी सम्मेलनहरूमा सरकारको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा भर्खरै सुन्नमा आएको छ, अहिले जापान, अमेरिका र कतार 3टा देशले मिलेर अहिले हाम्रो लगानी बोर्डसित आरएफपी गरेको छ। आरएफपी गर्नको निमित्त तयार भएको छ म्याट्रिक्स कम्पनी जो जोइन्ट भेन्चरमा भएको छ। यो कम्पनीले अब छिटै त्यो काम थाल्नेछ भनेर यसको कुराहरू सुन्न आएको छ। अब यो कतिको सत्य हो, यो मिडियामा आएको कुरा मैले यहाँ सुने। यदि यो भइदियो भने राम्रो हुन्थ्यो। अब म के भन्न चाहन्छु भन्दा जुनसुकै सङ्घ संस्था, जुनसुकै चाहिने देशका चाहिँ लगानीकर्ता आए पनि कम्तीमा उनीहरूले ग्यारेन्टी हुने गरी अब पनि हामी फेरि प्रारम्भिक सर्वे गर्ने अथवा डिपिआर बनाउने नभएर स्म्याक्सले बनाएको जुन डिपिआर छ त्यही डिपिआरलाई करेक्सन गरेर अगाडि बढ्नको लागि पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु भन्ने कुरा तपाईँहरूको माझमा राख्दै आज यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो गोलथली धनगढीले अभियान जुन माघ 11 गते गरेको जुन सेतीको जल कटौरोमा राखेर जुन सरकारलाई एउटा दबावमूलक कार्यक्रम तपाईँहरूले सृजना गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै र हामी जनताका जनप्रतिनिधिहरूलाई यसरी घचघचाएर एकै ठाउँमा सबै पार्टीका मान्यज्यूहरूलाई ल्याएर यो पश्चिम क्षेत्र छिटो तयार होस् भन्ने जुन अभियान थाल्ने गर्नुभएको छ, यसको लागि म फेरि तपाईँ सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायत सबैलाई म हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि पश्चिम क्षेत्रको सवालमा चाहे सदनबाट होस् चाहे सरकारवाला मन्त्रीलाई भेटेर होस्, यसको लागि निरन्तर हामी सबै लाग्नेछौँ भन्ने विश्वास दिलाउँदै म तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। नङ्ग्राहरू किन उदयमान भएनन्, किन दिन प्रतिदिन सेलाउँदैछ भनेर जननिर्वाचितहरूलाई एउटै थलोमा उभ्याएर झकझक्याउने यो बन्याल थली जो बोल्ने थली जो यो नागरिक समाजले यो कार्यक्रम गरेको छ, म यो आयोजकलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो समितिको सभापतिले पनि भन्नुभयो हामी
गत महिनाको 1 गते त्यो पश्चिम सेती परियोजना जहाँ बन्दै थियो र जहाँ त्यसको टर्मिनल बन्ने ठाउँ थियो बोपघाट, त्यहाँ गएर स्थलगत भ्रमण गरियो, स्थलगत अनुगमन गरियो। त्यहाँ एउटा घर मात्र थियो। त्यो घरमा हिजो त्यो समितिले काम गर्दै गरेको त्यहाँका जनताहरूको आवाज थियो र एउटै आवाज सुदूरपश्चिमको प्रत्येक जनताको थियो कि नेपाल सरकारले बनाउने भनेर शून्य बजेट राखेको छ, तर शून्य बजेटमा हामी दिन रात आफूबाट आफ्नो गाँसबाट कटाएर जनतामा शेरको आह्वान गरोस् र हामीले आफ्नो गाँसलाई कटाएर पूर्णता ल्याउने छु भनेर प्रत्येक पश्चिमको जनताको आवाज मैले 7 गते सदनमा, यही महिनाको 7 गते सदनमा हाम्रो समितिको रिपोर्टिङ पेश गर्दा मैले सुदूरपश्चिमको सेती परियोजनाको बारेमा सदनमा आफ्ना कुराहरू व्यवस्थित ढङ्गमा राखेको थिएँ र मैले यो 28 वर्षसम्म लथालिङ्ग परेको यो पश्चिम सेती परियोजना के कति कारणले कसरी हुन गयो भनेर हामीभन्दा पूर्व वक्ताले भनिसकेका छन्। हामीले त्यसैमा समय व्यतीत गर्न मलाई उपयुक्त लाग्दैन। यसका निमित्त आज यो अभियान जुन यो काठमाडौँमा आइकन त्यो सेतीको पानी ल्याएर यहाँ सिर्जित गरेर यहाँ यो केन्द्रीय सरकारलाई घच्याएको छ, योले निरन्तरता पाओस् र यसको निरन्तरतामा सरकारले ल्याउने बजेटमा यसको पूर्ण व्यवस्थाको कामका निमित्त सदनबाट हामीहरूले सधैँ बोलिरहनेछौँ र यो सरकारको बजेट निर्माणको बेला पनि यो आयोजकलाई पनि साथमा लिएर यो सरकारले बजेटको व्यवस्था गर्नका निमित्त, घचघच्याउनका निमित्त आफ्ना प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पश्चिम सेती परियोजना मात्र होइन, सुदूरपश्चिमको जनताको मुहारमा परिवर्तन ल्याउनका निमित्त बझाङको त्यो बुङ्गलमा हिजो बझाङ्गी राजाले उत्खनन गरेर बनाएका चिरे भदावा अहिले पनि छन्। त्यहाँ फलामको खानी छ। बझाङ्गी राजाले उत्खनन गरिकन प्रशोधनमा ल्याएको त्यो फलाम खानी, त्यो बैतडीको पुर्चुनीमा रहेको त्यो फलाम खानी, त्यो बाजुरा र अछाममा रहेको तामा खानीको उत्खननले यो राष्ट्रको समृद्धि हुन्छ। यो राष्ट्रको मात्र होइन, यो सुदूरपश्चिमको मात्र होइन, यो राष्ट्रको निमित्त गौरवको विषय हुनेछ र सुदूरपश्चिमका जनताले मात्र होइन, राष्ट्रका जनताले नै यसको उपभोग गर्न पाउनेछन्। सुखी र समृद्ध नेपाल निर्माणका निमित्त योले अहम भूमिका निर्वाह गर्नेछ। यो पश्चिम सेती परियोजनाको सँगसँगै सुदूरपश्चिममा रहेका यी खनिज पदार्थका खानीहरूको उत्खननका निमित्त पनि सरकारले यथोचित बजेट र पहल कदमी अगाडि बढाउनेछ। यसका निमित्त तपाईहरुका बीचमा हामीले हातेमालो मिलाउँदै, तपाईहरुको काँधमा काँध मिलाउँदै हामीहरू पनि तपाईको बीचमा रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरूबाट बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। उहाँले पश्चिम सेतीको लागि सडक र सदनबाट सरकारलाई घचाइरहने बाचा गर्दै जानुभएको छ र यसपछि आफ्नो छोटो भनाइ राखिदिनु हुन माननीय बद्री पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बोल्ने थली यो संस्थामा आबद्ध गोलबद्ध र यो अभियानमा संलग्न आयोजक साथीहरू, सबै सङ्घीय सांसदज्यूहरू, उपस्थित साथीहरू, वास्तवमा हामीले कार्यक्रमहरू गर्दा, बैठकहरू गर्दा सबैले सबै समय दिन सकियो भने मात्रै त्यो कार्यक्रमको महत्त्व, त्यो कार्यक्रमका प्रतिको गम्भीरता प्रकट हुन्छ। कार्यक्रमहरू बरु छोटो गर्ने गरौँ, तर कार्यक्रमभरि कम्तीमा कार्यक्रमका सहभागीहरू बस्ने यो परम्परा हामीले थालनी